स्थानीय तहको निर्वाचनमा प्रमुख पदका लागि महिला जनप्रतिनिधिले दावेदारी पेश गर्ने क्रम बढ्दै नयाँ मतदाताहरू भने युवा नेतृत्वको खोजीमा। साथै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने सत्तारूढ गठबन्धनको निर्णय, सिट बाँडफाँड गर्ने सहमतिलाई लिएर बिमला जिल्लामा कङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताद्वारा विरोध। भारतमा कोरोना संक्रमण बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयद्वारा सतर्कता अपनाउन आग्रह। युक्रेनको मारियोपोल सहरलाई कब्जामा लिन सफल भएको रुसको दावी। र अन्डर 19 महिला विश्वकप एसिया छनौटका लागि क्रिकेट संघद्वारा 44 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। महिलालाई उपप्रमुखमा मात्रै सीमित पारिएको भन्दै अघिल्लो स्थानीय तहको निर्वाचनमा दलहरूको चर्को आलोचना भएको थियो। पाँच वर्षपछि हुन लागेको निर्वाचन नजिकै गर्दा महिलाहरूको उम्मेदवारीबारे फेरि पनि चासो प्रकट भएका छन्। महिला जनप्रतिनिधिले भने आसन्न निर्वाचनमा प्रमुख पदका लागि दावेदारी फेस गर्न थालेका छन्। लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहका महिला जनप्रतिनिधिको भावना समेटेर तयार पारिएको एक रिपोर्ट। 2074 सालको निर्वाचनमा दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को सदस्यमा निर्वाचित युवा करारा यो पटक माथिल्लो तहमा उक्लिन चाहन्छिन्। उनका अनुसार 5 वर्षको कार्य सम्पादन देखेर एमालेको जिल्ला कमिटीले उनलाई आगामी स्थानीय तह निर्वाचनमा उपमेयरका लागि पहिलो नम्बरमा सिफारिस गरेको छ। सामाजिक अभियन्ता रहँदै पार्टी राजनीतिमा होमिएकी उनी उपमेयरका लागि आफू सक्षम रहेको दावी गर्छिन्। 5 वर्ष चाहिँ मैले के गरेँ त जनप्रतिनिधिको रूपमा काम गरिसकेँ र मेरो धेरै तुलसीपुर महानगरपालिकामा आउने जाने क्रममा मैले जब उपप्रमुखसँग सँगै हिँड्ने क्रममा होइन उहाँहरूले कामहरू गर्दाखेरिको पिरियडमा चाहिँ के कामहरू गर्नु पर्दो रहेछ त भन्ने खालको कुरा चाहिँ मैले निश्चित रूपमा चाहिँ अनुभव गर्न चाहिँ पाएको छु। त्यसकारण म एकदमै कन्फिडेन्सका साथ चाहिँ अगाडि बढ्छु। अघिल्लो पटक तुलसीपुर उपमहानगरको उपप्रमुख भएकी माया शर्मालाई अब प्रमुख भएर काम गर्न सकिने आत्मविश्वास बढाएको छ। शर्माको भनाइमा बितेका 5 वर्षमा तुलसीपुरमा सडक पूर्वाधार निर्माणदेखि कृषि, स्वास्थ्य र शिक्षामा उल्लेख्य काम भएका छन् र बाँकी काम पूरा गर्न आफूले निर्वाचन जित्नुपर्ने उनको धारणा छ। स्वास्थ्य, शिक्षा, खाने पानी, बाटो, पुल, पुलेसा होइन तुलसीपुर उपमहानगरपालिकालाई सुन्दर नगर बनाउनको लागि, समृद्ध बनाउनको लागि यसमा मेरो आकाङ्क्षा पनि छ। किनभने मैले आफैले उपमेयर भएर धेरै काम गरेको हुँदा मेयर भएर काम गर्न अझ सहज हुन्छ कि एउटा आत्मविश्वास पनि लागेको छ। शर्मा जस्तै बुटोल उपमहानगर कि बहालवाला उपमेयर गुमादेवी आचार्य 5 वर्षको सिकाइका आधारमा आफू अघि बढ्न चाहेको बताउँछिन्। आगामी स्थानीय तह निर्वाचनमा बुटोलको मेयरमा आफ्नो दाबी रहने उनले बताइन्। मैले गर्नुपर्ने उपप्रमुख भएर गर्ने कामहरू गरिसके जस्तो पनि लाग्छ। नेतृत्व विकासको कुराहरू अनि नेतृत्व हस्तान्तरणको कुरामा पनि सधैँभरि एउटै व्यक्ति एउटै पदमा जाम भएर बस्नु भनेको त्यो विकासको गतिलाई अवरोध गर्ने हो जस्तो लाग्छ मलाई। म अपग्रेड हुँदाखेरि नयाँ साथीले चान्स पनि पाउँछ अनि मैले फेरि प्रमुख भएर अर्को काम गर्ने अवसर पनि पाउँछु। बहालवाला जनप्रतिनिधि मात्र होइन, अघिल्लो पटक चुनाव हारेकाहरूलाई पनि फेरि चुनाव लड्ने इच्छा छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाकी कल्पना हरिजन उनीहरू मध्ये कि एक हुन्। महिला जनप्रतिनिधिमा देखिएको सशक्तिकरण र आम जनताको भरोसा हेर्दा चुनाव लडेर स्थानीय तहमा काम गर्न सकिने आत्मविश्वास उनले जुटाएकी छन्। तर विभिन्न सामाजिक कारणले फेरि पनि चुनाव जित्न नसकिने चिन्ता उनको मनमा छ। महिलाहरू नै अब जागरूक नभएको अवस्थामा हामी आफै एउटा महिला भएर सङ्घर्ष त गर्नु नै पर्छ र पनि चुनावी माहौलमा यहाँ चाहिँ अझै पनि धार्मिक र जातीयताले हामी धेरै मर्कामा परिन्छ कि भन्ने हामीलाई छ। तर पनि हामी चाहिँ कोसिस छ कार्यकाल नगरपालिकाका विकासका कार्यकाललाई हेरेर अब चाहिँ जनताहरू अलिकति जागरूक हुनुहुन्छ कि भन्ने विश्वास पनि छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11 की सदस्य मायादेवी दर्नाल आगामी चुनावमा वडा अध्यक्षमा प्रतिस्पर्धा गर्ने सोचमा छिन्। आफ्नो क्षमता अनुसार काम गरे पनि महिलालाई राजनीतिमा अघि बढ्न निकै गाह्रो भएको उनको ठम्याई छ। महिलाहरूको शैक्षिक योग्यतालाई लिएर हुने चर्चा र विरोधले उनको मन खिन्न बनाएको छ।
जान त चाहना त हुन्छ नि, काम गर्दै जाँदाखेरि सिँढी चढ्दै जाँदा माथि जान जाने आफ्नो सबैको इच्छा हुन्छ। क्षमता त छ, क्षमता छ, वडा अध्यक्षले गर्ने काम हामीले गर्न पनि सकिन्छ। अनि म भनेको एउटा सामान्य पढाइ भएको महिला, त्यस कारणले अहिले वडा अध्यक्षमा दिन मैले सकिनँ। लैङ्गिक समानता र समानुपातिक समावेशीका मान्यतालाई संविधानले स्वीकार गरे पनि त्यसको व्यवहारिक कार्यान्वयन नहुँदा राजनीतिमा अघि बढ्ने महिलाहरूको चाहनामाथि प्रहार हुँदै आएको भन्दै उनीहरूको चित्त दुखाइ छ। आफ्नो भूमिका विस्तार गर्न महिलाले अग्रसरता देखाउने र दलहरूले पनि उनीहरूको क्षमतामा विश्वास गर्ने न्यूनतम काम गर्न सकेमा आगामी स्थानीय तह निर्वाचनबाट संख्यात्मक मात्र नभई गुणात्मक हिसाबमा पनि महिला जनप्रतिनिधिको संख्या बढ्न सक्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको साथमा केसु लामिछाने, तुलसीपुर, दाङ। गण्डकी प्रदेशको एकमात्र महानगरपालिका पोखराको प्रमुख पदमा एकीकृत समाजवादीले उम्मेदवारी दिने सत्तारूढ दलको सहमतिपछि त्यहाँ चुनावी रौनक बढेको छ। आफ्नो पार्टीको प्रभाव रहे पनि नयाँ दलको उम्मेदवार उठाउने सहमतिप्रति खास गरी नेपाली कङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले विरोध जनाएका छन्। पर्यटकीय दृष्टिले मुख्य गन्तव्य मध्येको एक पोखराका लागि निर्वाचित हुने मेयरप्रति धेरैको चासो छ। यसै सन्दर्भमा हामीले पोखराका स्थानीय बासिन्दालाई तपाईँ कस्तो जनप्रतिनिधि चाहनुहुन्छ भनी सोधेका छौँ। गणेश विश्वकर्मा लेखनाथ 26 रिठे पानी खोइ कस्तो कस्तो राम्रै खालको आइदिए हुन्छ भन्ने हुन्छ। बाटो साटो जमै खतम छ, जजाउनु पर्यो, पोखरा आइन्छ, सरसफा छैन। तर्फ पोखरा छ लेख्छ है, कस्तो मेयर चाहिने? अलि राम्रो होस्, जनताको पनि खुसी चाहोस्, जनतालाई सुखाओस् के अब आउने मेयरले त्यो गरोस्, किनकि जनताले अहिलेसम्म जति मेयर आउन् जति सुकै जोसुकै आउन् कहिले पनि जनताको दुःख गएको छैन कि, जेमा पनि शोषण शोषण भइरहेको छ नि, अब त्यस्तो नहोस्। राजीव लामा लेक साइडकै हो, त्यो भन्ने कुरा अब खासै मतलब हुँदा हामीलाई होइन, अब हाम्रो त राम्रै हो चाहिएको, यो ठाउँमा चाहिँ अब यति हटाउने यति यो गर्ने भनेर चाहिँ आगवाई छ, त्यसको बारेमा चाहिँ आगवाई छ। दुर्पती पनि भयङ्का मेयर त राम्रो आइडिया हुन्छ नि, हामीलाई हामीलाई त बाटो चाहिएको थियो, राम्रो सुविधा चाहिएको थियो, हेल्प चाहिएको थियो, सबै थोक चाहिएको छ नि मैले चाहिँ। सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचनका लागि सातवटै प्रदेशका मुख्य शहरमा चुनावी सभा गर्ने भएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजक रहेको आन्तरिक तयारी र अनुगमन संयन्त्रको बैठकले गठबन्धनको तर्फबाट संयुक्त चुनावी सभा गर्ने निर्णय गरेको हो। सभालाई पाँच दलका प्रमुख नेता र गठबन्धनका संयोजक सहित छजना शीर्ष नेताहरूले सम्बोधन गर्ने निर्णय भएको छ। वैशाख 18 गते धनगढी र सुर्खेत, वैशाख 19 गते बुटवल र पोखरा, वैशाख 20 गते विराटनगर जनकपुर तथा वैशाख 22 गते काठमाडौँमा चुनावी सभा गरिने भएको छ। महानगरपालिका र उपमहानगरपालिकामा साझा उम्मेदवारी दिने गरी सिट बाँडफाँडमा सहमति भएपछि सत्तारूढ दलले चुनावी सभाको निर्णय गरेका हुन्। यसैबीच सत्तारूढ दलबीच महानगर र उपमहानगरपालिकाको प्रमुख पदका लागि सहमति भएपछि विभिन्न जिल्लामा कङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले विरोध जनाएका छन्। धनुषाको जनकपुर उपमहानगरपालिकाको मेयरका लागि जसपाबाट साझा उम्मेदवार दिने सहमति पश्चात कङ्ग्रेस नगर सभापति मनोज शाहले निर्णय नसचाए सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। नेता कार्यकर्ताले हिजो जनकपुरमा पार्टी नेतृत्व विरुद्ध नाराबाजी गरेका थिए। यता नुवाकोटको विद्युत नगरपालिकाका कङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताले सत्तारूढ गठबन्धनको निर्णय विरुद्ध पार्टी कार्यालयमा धरना दिएका छन्। नेपाली कङ्ग्रेसका महासमिति सदस्य तथा विद्युत नगरपालिकाका वडा सभापतिहरूले गठबन्धनको विरोध गरेका हुन्। कङ्ग्रेस नेता कार्यकर्ताले गठबन्धनको बैठक बसेको पार्टी कार्यालय स्थित नगर सभापतिको कार्यकक्षको ढोका तोडफोड समेत गरेको हाम्रा सहकर्मीले जनाएका छन्। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि जिल्लाहरूमा निर्वाचन सामग्री पठाउन सुरु गरेको छ। आज मोगु, बाजुरा, अछाम, जाजरकोट, ताप्लेजुङ, सोलुखुम्बु र काठमाडौँ जिल्लामा निर्वाचनका लागि आवश्यक सामग्री पठाइएको आयोगले जनाएको छ। मुलुकका 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको आयोगले जनाएको छ। यसैबीच आयोगले मापदण्ड पूरा गरेका 44 राष्ट्रिय संस्थाहरूलाई निर्वाचनको पर्यवेक्षण अनुमति दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
स्थानीय तहको निर्वाचनमा प्रचारका लागि राजनीतिक दलका नेता र कार्यकर्ता जनताको घर दैलोमा पुग्दै गर्दा दाङका युवा मतदाताहरूले भने अब हुने चुनावमा नयाँ व्यक्तिलाई छान्नुपर्ने धारणा राखेका छन्। पहिलो पटक भोट हाल्ने भएकाले निर्वाचनप्रति उत्साहित देखिए पनि उनीहरूमा राजनीतिक नेतृत्वप्रति भने थुप्रै गुनासो भेटिएको छ। त्यसैले कुनै पार्टी विशेषभन्दा पनि आफूहरूको भावना अनुसार अघि बढ्ने जुझारू नेतृत्वको अपेक्षा उनीहरूले राखेका हुन्। स्थानीय तहका समग्र आवश्यकताहरूलाई समग्र रूपमा सम्बोधन गर्न सक्ने एउटा सबल नेतृत्व सुन्न पाउने एउटा अवसर हो, त्यसैले म त्यस्तो किसिमको नेतृत्वलाई सुन्न चाहन्छु। स्थानीय तहमा कसले काम गर्न सक्छ, को चाहिँ एक्टिभ भएर लाग्न सक्छ भन्ने कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ। म चाहिँ पारिवारिक त्यसमा जाँदैन कि कस्तो कुन पार्टी हो कुन त्यो पार्टी चाहिँ हेर्दैन, म चाहिँ व्यक्ति हेर्छु। पहिलो पटक भोट हाल्ने तयारीमा रहेका नयाँ मतदाताहरूको प्रतिनिधि आवाज हो यो। दाङका यी युवाहरूलाई राजनीतिप्रति त्यति विघ्न चासो त छैन, तर युवा उमेरका व्यक्ति नयाँ भिजन सहित स्थानीय तहमा आउनुपर्छ भन्नेमा एकमत जस्तै छन्। दाङका नयाँ मतदाता निर्वाचनप्रति उत्साही देखिए पनि राजनीतिक दल र नेताहरूप्रति भने खासै सन्तुष्ट छैनन्। ती मध्येका एक हुन् दाङ दङ्गीसरण गाउँपालिकाका प्रवीण योगी। उनी भन्छन्, जनताको घरको दैलोमा समेत सिंहदरबार पुग्ने गरेर कसरी काम गर्न सकिन्छ भन्ने खालको भिजन भएको युवा टिमलाई जोड्नुपर्छ। र कतिपय अवस्थामा चाहिँ राजनीति पुरानो समयदेखि गरिराखेका छु त्यसैले म चाहिँ आउनुपर्छ भन्ने खालका मानसिकता भएको उम्मेदवारहरू चाहिँ आउनुहुन्न। प्रत्यक्ष रूपमा सिंहदरबार नै आएको अनुभव चाहिँ दिइराख्न सक्छ। त्यस्तो मान्छे चाहिँ स्थानीय तहको निर्वाचनको उम्मेद्वार हुनुपर्छ र त्यस्ता मान्छेलाई हामी युवाले जिताउनुपर्छ भन्ने मान्यता हो। हरेक चुनावमा युवालाई प्रचारका लागि मात्र प्रयोग गर्ने तर युवा लक्षित योजना र कार्यक्रम ल्याउन नचाहने दलहरूको बानी उनीहरूलाई मन परेको छैन। कतिपय अवस्थामा युवा उमेरका व्यक्तिका लागि ल्याइएका कार्यक्रमको कार्यान्वयन निकै फितलो भएको युवाहरूले बताएका छन्। स्थानीय तहको निर्वाचनमा भोट हाल्न आतुर दाङ तुल्सीपुरका टार्जन चौधरी भोट खेर नजाने गरी असल युवा नेतृत्व छान्ने सोचाइमा छन्। मेरो विचारमा चाहिँ हामीले पार्टी सार्टी कुनै हेर्नु हुँदैन, व्यक्ति हेर्नुपर्छ र व्यक्तिको बानी र उसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्छ कि सक्दैन त्यही हेरेर मात्र मेरो तर्फबाट म त्यस्तो मान्छेलाई भोट दिन्छु। टार्जन जस्तै दङ्गीसरणका गणेश कार्की पनि पहिलो पटक मतदान गर्न लागेकाले उत्साहित छन्। परिवारका सदस्य वा साथी सङ्गीको दबाव र देखा सिखीमा भोट हाल्ने पक्षमा आफू नरहेको उनले सुनाए। असल जनप्रतिनिधि छान्नु पर्ने भन्दै कार्कीले भने, आज हामी हेर्यो भने चाहिँ हजारौँ युवाहरू निराशामा छन्, चिन्तामा छन्, होइन उनीहरूले चाहिँ भविष्य खोजिराखेका छन् र आफ्नो त्यस्ता व्यक्तिले चाहिँ जसले चाहिँ देशमा चाहिँ युवा अवस्था भनेको चाहिँ सुनौलो अवसर हो, जसले चाहिँ के गर्न सक्छु के गर्छु भन्ने एउटा आँट र हिम्मत राखेको हुन्छ र ती व्यक्तिलाई चाहिँ असल बाटो देखाउने असल दिशा निर्देश गर्ने एउटा असल अगुवाको चाहिँ खाँचो छ, होइन ती व्यक्तिहरूलाई चाहिँ हामीले छान्नुपर्छ। बबई गाउँपालिकाकी शोभना चौधरीलाई चुनावमा दलका नेता कार्यकर्ताले उठाउने महत्वाकांक्षी योजना सहितका एजेन्डाप्रति रुचि लागेको छैन। बाल विवाह, अशिक्षा, गरिबी जस्ता सामाजिक समस्या अन्त्य गर्नुपर्ने उनको तर्क छ। समाजमा रहेका विकृति हटाउने नेतृत्व स्थानीय तहमा आउनुपर्ने चौधरीको माग छ। मेरो गाउँमा चाहिँ बाल विवाहको समस्या एकदमै छ, जसमा कि जसलाई मैले भोट गर्छु समस्याको समाधान गर्ने खालको भयो भने चाहिँ आफूले चुन्ने व्यक्तिले नै स्थानीय तहमा सबै पक्षको हितका लागि काम गर्न सक्नुपर्ने अधिकांश युवाहरूको अपेक्षा छ। स्वरोजगार कार्यक्रम, सडक निर्माण, खानेपानीको सहज आपूर्ति मात्र नभई खेलकुद सहितका युवा लक्षित कार्यक्रमलाई बढावा दिनुपर्ने उनीहरूको माग छ। रेडियो कान्तिपुरका लागि केसु लामिछानेका साथमा इन्द्रलक्ष्मी घिमिरे, दाङ तुल्सीपुर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण जोखिम कायमै रहेकाले पूर्ण स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको छ। पछिल्लो समय भारतमा कोरोना संक्रमण बढ्दो क्रममा रहेकाले सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै भारत सहितका मुलुकमा कोभिड 19 को संक्रमण दर बढेकाले त्यसको जोखिम नेपालमा समेत पर्ने भन्दै संक्रमण फैलिन नदिन जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। यसैबीच मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्र
राष्ट्रले कोभिड विरुद्धको खोप लगाउन र पूर्ण मात्राको खोप लगाएको 3 महिना पूरा भए पश्चात बुस्टर मात्रा खोप लगाउन आग्रह गर्नुभएको छ। यसैबीच नेपालमा पछिल्लो पटक थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,547 जनामा गरिएको नमुना परीक्षणमा 15 जनामा कोरोना संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो पटक 32 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर 295 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा 1 जनाको मृत्यु भएको छ। विस्फोटमा परि 6 जना घाइते भएका छन्। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। मृत्यु हुनेमा 45 वर्षीय ब्रिज मोहन महतो रहेको महानगरीय प्रहरी परिषद ललितपुरले जनाएको छ। अक्सिजन भर्ने क्रममा विस्फोट भएको हो। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले घटनाको छानबिन गर्न सहसचिव चन्द्रकला पौडेलको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। स्थानीय प्रशासनले अनुगमनका क्रममा महिनगर बजारमा गुणस्तरहीन र अखाद्य वस्तु बरामद गरेको छ। चिसो पेय पदार्थदेखि अन्य वस्तु नयाँ नागरिक तथा गुणस्तरहीन भेटिएको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो। भारतबाट अवैध रूपमा आयात गरिएका नयाँ नागरिकका चिसो पेय पदार्थहरू बढी मात्रामा भेटिएको प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभयो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बारसिङ्गाको गणना सुरु गरिएको छ। वन्यजन्तु सप्ताहको अवसर पारेर बारसिङ्गाको गणना सुरु गरिएको हो। निकुञ्जको विशाल घाँसे मैदान बारसिङ्गाको प्रमुख वासस्थान हो। निकुञ्ज प्रशासनले एक दशकदेखि वन्यजन्तु सप्ताहको अवसर पारेर बारसिङ्गाको गणना गर्दै आएको छ। गत वर्षको गणनामा 2200 बढी बारसिङ्गा रहेका छन्। गणनामा 24 जना प्राविधिक र 4 हात्तीसहित परिचालन गरिएको निकुञ्जका सहायक संरक्षक अधिकृत नरेन्द्र अर्यालले बताउनुभयो। भारतमा कोरोना भाइरस संक्रमण वृद्धि हुँदै गर्दा कञ्चनपुरमा सीमा नाकामा सतर्कता अपनाउन थालेको छ। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले नाकामा संक्रमणको जोखिम कम गर्न परीक्षणको दायरा वृद्धि गर्ने बताउनुभयो। अहिले भारतबाट गडचौकी नाका भएर दैनिक 2-300 संख्यामा नेपालीहरू घर फर्किरहेका छन्। महाकाली पारीको दोधरा चाँदनी सडक सञ्चालनमा आएको छ। कार्तिक पहिलो साताको बाढीले निर्माणाधीन 4 लेनको पक्की पुलको पहुँच मार्ग भत्काएपछि दोधरा चाँदनी क्षेत्र सडक सम्पर्क विच्छेद भएको थियो। निर्माण कम्पनीले अस्थायी रूपमा क्राइबल गरेर स्थानीयलाई आवागमन खुला गरेको हो। ठुला लोड गाडी बाहेक अन्यलाई आवाजाउ गर्न दिइएको पुल निर्माण कम्पनी कुमार श्रेष्ठ CFEC जेनीका इन्जिनियर किशोर पाण्डेले बताउनुभयो। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पर्सा 12 औद्योगिक करिडोरका उद्योगमा दैनिक 12 घण्टासम्मको लोडसेडिङ समस्या अविलम्ब समाधान गर्न वीरगंज उद्योग वाणिज्य संघले माग गरेको छ। संघले एक विज्ञप्ति जारी गर्दै नेपाल विद्युत प्राधिकरणद्वारा 660 केभीको औद्योगिक प्रसारण लाइनमा जोडिएका उद्योगहरूमा दिनहुँ लोडसेडिङ भएकाले त्यसलाई हटाउन माग गरेको हो। संघका अध्यक्ष सुबोध कुमार गुप्ताले लोडसेडिङका कारण उद्योग प्रतिष्ठानले आफ्नो क्षमताको 25-30% मात्र सञ्चालन गर्न सकेको बताउनुभएको छ। जसका कारण उद्योग प्रतिष्ठानको कच्चा पदार्थ नोक्सान हुनुका साथै गुणस्तरमा ह्रास आएको दावी अध्यक्ष गुप्ताले गर्नुभएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्गबाट आज पहिलो पटक आन्तरिक उडान भएको छ। नवनिर्मित टावरमा अन्तर्राष्ट्रिय विमानस्थलका उपकरण जडान गरी नयाँ धावन मार्गबाट आन्तरिक उडान गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। आज बिहान 7:16 पहिलो पटक एटी एयरलाइन्सको विमानबाट उडान भएको विमानस्थल प्रशासनले जनाएको छ। त्यस्तै अन्तर्राष्ट्रिय धावन मार्गमा अवतरण भने बुद्ध एयरको विमानले गरेको विमानस्थलका प्रबन्धक गोविन्द दाहालले जानकारी दिनुभयो।
धितोपत्र बजारमा कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 4.94 अङ्कले बढेर 2325.45 अङ्कमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.6 अङ्कले बढेर 443.14 अङ्कमा पुगेको छ। आज कुल 231 कम्पनीहरूको 39,91,051 कित्ता सेयरबाट 1,62,91,68,848 रुपियाँ कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 5 उपसमूहको सेयर मूल्य घटेको छ भने 8 उपसमूहको सेयर मूल्य बढेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको मारिपोल सहरलाई कब्जामा लिन सफल भएको रुसले दावी गरेको छ। रुसी सरकारी मिडियाले मारिपोल सहरलाई कब्जामा लिन सफल भएको दावी गरेको हो। यसैबीच राष्ट्रपति भ्लादिमिर पुटिनले मारियोपोल सहरमा सफलता हासिल गरेको भन्दै रक्षा मन्त्री सर्गे सोइगुलाई बधाई समेत दिनुभएको छ। यता रुसी सेनाले भने सो सहरमा रहेको स्टिल प्लान्ट बाहेक सबै कब्जा गर्न सफल भएको दावी गरेको छ। उक्त स्टिल प्लान्टलाई पनि कब्जा गर्न राष्ट्रपति पुटिनले आदेश दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो स्थानमा करिब 1,000 युक्रेनी नागरिकहरू निकै कठिन परिस्थितिमा बसिरहेको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघले मलेसियामा 2 महिनापछि हुने अन्डर 19 वुमेन्स विश्वकप एसिया छनौटका लागि 44 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। दक्षिण अफ्रिकामा हुने अन्डर 19 विश्वकपमा छनौटका लागि आयोजना गरिएको प्रतियोगितामा सहभागी हुने टोलीको प्रारम्भिक छनौट गरेको हो। धनगढीमा गत महिना भएको राष्ट्रिय प्रतियोगितामा गरिएको प्रदर्शनलाई आधार बनाई टोली घोषणा गरेको क्यानले जनाएको छ। प्रारम्भिक टोलीको प्रशिक्षण आगामी शनिबार पोखरामा शुरू हुने भएको छ। प्रारम्भिक टोलीमा कृतिका मरासिनी, ज्योति दनुवार, सुस्मिता भूषाल, सुस्तिका बजगाई, साना प्रवीण, जिज्ञासा थापा लगायत रहेका छन्। प्रदेश एकको खेलकुद विकास बोर्डले सो प्रदेशका अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई विभिन्न सुविधाका लागि रातो कार्ड दिने निर्णय गरेको छ। बोर्डका सदस्य सचिव हंसराज वाग्लेले पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई रातो कार्ड दिएर यातायात, सपिङ मल, प्रदेशभरिका रङ्गशालाहरूमा प्रवेशका लागि सुविधा प्रदान गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई विराटनगरमा आमन्त्रण गरेर सम्मान गर्ने समेत तयारी भएको उहाँले उल्लेख गर्नुभयो। वाग्लेले आगामी राष्ट्रिय खेलकुदमा प्रदेश एकबाट 25 खेलमा सहभागिता हुने र त्यसका लागि जिल्ला स्तरमा खेलाडी छनौट प्रक्रिया तत्काल सुरु गर्ने तयारी भएको जानकारी दिनुभयो। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचनमा प्रमुख पदका लागि महिला जनप्रतिनिधिले दावेदारी पेश गर्ने क्रम बढ्दै, नयाँ मतदाताहरू भने युवा नेतृत्वको खोजीमा। साथै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने सत्तारूढ गठबन्धनको निर्णय, सिट बाँडफाँड गर्ने सहमतिलाई लिएर विभिन्न जिल्लामा कङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताद्वारा विरोध। भारतमा कोरोना संक्रमण बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयद्वारा सतर्कता अपनाउन आग्रह। युक्रेनको मारियोपोल सहरलाई कब्जामा लिन सफल भएको रुसको दावी। र अन्डर 19 महिला विश्वकप एसिया छनौटका लागि क्रिकेट संघद्वारा 44 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। हवस् त, कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छ। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथ हामी आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।